आइतबारबाट संसदको अवरोध हट्ने प्रधानमन्त्री प्रचण्डको भनाई, संसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको उल्लेख। कुनै प्रकरणमा जो दोषी भए पनि नछुट्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी, अनुसन्धान भइरहेको फाइलहरूमा कुनै पनि पार्टीको बैठकले निर्देशन दिन नमिल्ने उल्लेख। संसद अवरोध एमाले नगरेको सचेतक बर्तौलाको भनाई, सांसदले उठाएका मागको जवाब दिनु साटो, प्रतिपक्षले संसद अवरोध गर्यो भनेर भ्रम फैलाएको टिप्पणी। प्रतिस्थापन भएको चार महिनामै 5 एआइजीको सरुवा, उपत्यकामा दीपक थापा एआइजीको सरुवा गरेपछि चौतर्फी सरकारको आलोचना। संसद अवरोध नियम संगत नभएको पूर्व सभामुख सुभाष नेवाङको भनाई, संसदमा भएको अवरोध जस्टिफाई हुनुपर्ने धारणा। ललिता निवास प्रकरणमा जबरजस्ती बुझ्ने काम भएको भन्दै गम्भीर ध्यानकर्षण भएको बाबुराम भट्टराईको उल्लेख, छानबिनमा आफूले जहाँ जहिले पनि र जसरी पनि पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त। संसद अवरुद्ध पारेर एमाले जनतामाथि अन्याय गरेको माओवादी उपमहासचिव शर्माको भनाई, संसदमा जनताको समस्याहरू उठाउन नपाएको उल्लेख। आर्थिक समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने काङ्ग्रेसको लक्ष्य रहेको अर्थमन्त्री महतको भनाई, संगठनमा एक व्यक्तिलाई अपरिहार्य बनाउन नहुने अर्थमन्त्री महतको तर्क। देशका लागि 1000 वर्ष जेल बस्न तयार रहेको पूर्व प्रधानमन्त्री इमरान खानको भनाई, तोसा खाना मुद्दामा दोषी पाएपछि खान अहिले अटक जेलमा। डढेलो फैलिएको क्यानाडाको ब्रिटिस कोलम्बियामा आपतकालको घोषणा, तीव्र गतिमा फैलिएको डढेलोले 68,000 हेक्टर जमिनमा क्षति गरेको उल्लेख। प्रिमियर लिगमा नटिङ्गम फरेस्टले सेफिल्डलाई हरायो, प्रिमियर लिगमा आज 5 खेल हुँदै लुटन टाउन र बर्नेले बीचको खेल भने स्थगित।